यी हुन् रौतहटका प्रदीप पटेल। रौतहटमै कक्षा पाँचमा अध्ययन गर्ने पटेल पैसा कमाउनका लागि अभिभावक सहित मिठाई बेच्न पशुपति आइपुगेका हुन्। साउनका सोमबार पशुपति मन्दिरमा पूजा गर्न र बोलबम यात्राका लागि धेरै भक्तजन आउने आशाले उनी पढाइ छाडेर काठमाडौँ आएका हुन्। उनीसँगै गाउँकै केही साथीहरू पनि पढ्न छाडेर व्यापारका लागि पशुपति आएका छन्। चाडपर्वको समयमा यस्तो किसिमको मिठाई खान चाहनेहरू धेरै आउने भएकाले कमाई पनि राम्रो हुने गरेको छ।